हेलो फ्रेंड्स जय नेपाल आज तपाईहरु समक्ष लिएर आएको छु महा महारिभिजन क्लास हेरिडिटी को त मुख्य गरी यदि हामी हेरिडिटी मा हेर्छौ भने मुख्य वटा टपिक चाहिँ पढ्नु पर्ने रहेको छ पहिलो चाहिँ के छ भने सेल डिविजन सेकेन्ड मा चाहिँ के छ भने सेक्स तेस्रो मा चाहिँ के रहेको छ भने क्रोमोजोम डीएनए एन्ड आरएनए र चौथोमा के रहेको छ भने मेन्डल ल र पाँचौँ र लास्ट इम्पोर्टेन्ट टपिक हेरिडिटी च्याप्टरमा यदि हामी खोज्छौं भने के पाउँछौं जेनेटिक टेक्नोलोजी जसमध्ये भिभीआई भेरी भेरी इम्पोर्टेन्ट क्वेशन चाहिँ क्वेशन आउने खाले टपिक चाहिँ के छ भने आर्टिफिसियल इन्सेमिनेसन अर इन एन्ड फर्टिलाइजेसन यो च्याप्टरबाटै ओभरअल यदि हामी हैन हेर्छौँ भने आठ सातदेखि आठ मार्क्सको क्वेसन सोध्न सक्ने सम्भावना चाहिँ रहेको हुनाले है सबभन्दा धेरै एक प्रकारले क्लास टेनको साइन्सको चाहिँ सबभन्दा धेरै मार्क्स सोधिने होइन स सबभन्दा सब धेरै मार्क्स आउने खाले च्याप्टर यदि हामी सेलेक्ट गर्छौँ भने हेरिडिटी पनि त्यसमा के हुन्छ भने टप प्रायोरिटीमा चाहिँ आउँछ र हेरिडिटीबाट लङ क्वेसन एउटा चाहिँ फोर मार्क्सको चाहिँ फिक्स हो भेरिडिटीबाट फोर मार्क्सको लङ क्वेसन चाहिँ फिक्स हो जस जुन चाहिँ हायर एबिलिटीबाट चाहिँ के गर्छ भने कोसन आउने गर्छ है त र सेकेन्ड नम्बरमा सर्ट क्वेसन एउटा सर्ट क्वेसन दुई मार्क्सको पनि फिक्स छ र के छ भने भेरी सर्ट र एमसिकु है भेरी सर्ट र एमसिकु एक अथवा दुई मार्क्सको चाहिँ के हुन्छ भने भेरी सर्ट आयो भने एमसिक्यू आउँदैन एमसिक्यू आयो भने भेरी सर्ट आउँछ यो दुईवटाबाट एउटा क्वेसन चाहिँ फिक्स रहेको छ जम्मा जम्मी यदि हामी जो जोड्छौँ भने जो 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 चार दुई छ एक सात अर आठ मार्क्सको क्वेसन रहेको छ त हामी ढिलो नगरिकन हामी चाहिँ रिभिजन चाहिँ सुरु गर गर्छौँ त सुरु गरौँ हाम्रो सेल डिभिजनबाट सेल डिभिजन प्रोसेस चाहिँ के छ भने सेल डिभाइड गर्ने सेल चाहिँ के हुन्छ भने यसमा मल्टिप्लाई हुने प्रोसेस होइन वाट मिन बाई द सेल डिभिजन प्रोसेस द प्रोसेस थ्रु विच द सेल डिभाइडेड यस द प्रोसेस थ्रु विच द सेल डिभाइडेड इन्टु वान मदर सेल डिभाइडेड इन्टु टु अर मोर देन टु डटर सेल त्यसलाई हामी के भन्छौँ सेल डिविजन प्रोसेस हो कि होइन जसमा चाहिँ दुईटा अथवा दुईटा दुईवटाभन्दा बढ्ता यदि डटर सेल एउटा मदर सेल सेलबाट दुईटा अथवा दुईटा भन्दा बढ्ता म डटर सेल यदि प्रड्युस भयो भने त्यो प्रोसेसलाई हामी के भन्छौँ सेल डिविजन प्रोसेस यसमा चाहिँ दुई थरीको रहेको छ सेल के अरे सेल डिविजन प्रोसेस एउटा चाहिँ के छ भने माइटोसिस सेल डिभिजन है त्यही माइटोसिस प्रोसेस र अर्को के छ भने मियोसिस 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 सेल त प्रोसेस ओके छ माइटोसिस र मा के हुन्छ भने हामी जहिले पनि कन्फ्युज फिल गरेर त एक प्रकारले यदि हामी नामलाई अब्जर्भ गर्छौँ भने है माइटोसिस अनि के छ मियो सिस है त ओसिस ओसिस दुइटैमा सेम छ एम पनि सेम छ फरक के छ आई र इ त मैले चाहिँ के के सजिलो उपाय चाहिँ खोजे भने यहाँ आई छ त आईमा के हुन्छ भने एउटा भर्टिकल सानो लाइन र एउटा पोइन्ट दियो भने के हुन्छ आई बन्छ त माइटोसिसमा के हुन्छ भने जति बेला एउटाबाट दुईटा डटर सेल बन्यो भने है माइटोसिस भनेको के हो एउटा सेलबाट जति बेला दुईवटा सेल एउटा मदर सेलबाट दुईटा डटर सेल, सेल लियो भनेको के हो मदर सेल राइट साइडमा के छ डटर सेल त्यो एउटा मदर सेलबाट जति बेला दुईवटा डटर सेल प्रड्युस हुन्छन् होइन र दुइटैमा चाहिँ के हुनु पर्यो मदर सेल र डटर सेलमा नम्बर अफ क्रोमोजोम सेम भयो भने त्यसलाई हामी के भन्छौँ माइटोसिस सेल डिभिजन यदि डिफिनिसन भन्नु पर्यो भने हो कि होइन वेन वान मदर सेल वेन वान मदर सेल डिभाइडेड इन्टु टू डिप्लोइडर सेल वाट मिन बाई डिप्लोइड वाट मिन बाई डिप्लोइड डिप्लोइड भनेको यस्तो सेल है यस्तो डटर सेल होइन डिप्लोइड भनेको यस्तो सेल जस जसको भित्रको क्रोमोजोम चाहिँ के हुन्छ भने मदर सेलकै बराबरमा हुन्छ जस्तो कि अब मैले एउटा इक्जाम्पल लिएँ है हामी ह्युमन बिङ्स त ह्युमन बिङ्समाथि प्रायः जस्तो इक्जाम्पल लियौँ हाम्रो एउटा सेलमा कतिवटा क्रोमोजोम हुन्छ 46 सिक्सवटा त्यो पनि न्युक्लियसको भित्र फोर्टी सिक्सवटा क्रोमोजोम छ मदर सेलमा एउटा सेलबाट सेल बन्यो र दुईवटा सेल बन्दाखेरि दुईटै सेलमा के हुन्छ सेल भने सेम नम्बर अफ क्रोमोजोम हुन्छ त्यस्तो सेललाई हामी के भन्छौँ डिप्लोइड डिप्लोइड भनेको कोसँग राख्छ नम्बर अफ मस्ट बी सेम नम्बर अफ क्रोमोजोम सुट मस्ट बी सेम भयो भने त्यसलाई हामी के भन्छौँ डिप्लोइड सेल ठिक छ whenever one cell one mother cell divided into two diploid cell भन्नुको तात्पर्य डिफिनिसन भन्ने बेलामा सबभन्दा पहिला के भन्नु पर्यो कि एउटा मदर सेल डिवाइडेड इन्टु दुईटा हैन टु डटर सेल तर त्यहाँ तिमीले के भन्नु पर्यो ह्याप्लोइड कि डिप्लोइड हो कि के हो, के सेम नम्बर अफ क्रोमोजोम हाफ नम्बर अफ क्रोमोजोम द सेम नम्बर अफ क्रोमोजोम जसलाई हामी साइन्टिफिकली के कुन टर्म युज गर्छौ डिप्लोइड त्यस्तै है मियोसिसको कुरा गरौँ त मियोसिसमा के छ भने

एकदम आधी यदि डटर सेल सेलमा छ भने त्यसलाई के भन्छौँ हामी त्यसलाई के भन्छौँ हामी ह्याप्लोइड त एउटा मदर सेलबाट एउटा मदर सेलबाट जति बेला चारवटा डटर सेल ह्याप्लोइड डटर सेल प्रड्युस हुन्छ त्यस्तो सेल डिभिजन प्रोसेसलाई हामी के भन्छौँ मियोसिस सेल डिभिजन र यो दुइटैमा फरक के छ यो एकैचोटिमा एउटाबाट दुईवटा डिभाइड हुन्छ यसमा चाहिँ एकचोटिमा हुँदैन दुईचोटिमा हुन्छ त पहिलो के हुन्छ भने फर्स्ट डिभिजन बेलामा होइन फर्स्ट डिभिजनमा एउटाबाट दुईवटा हुन्छ होइन त दुईवटा दोस्रो स्टेपमै के भइदिन्छ भने हाफ भइदिन्छ यहाँ हेर त यहाँ फोर्टी सिक्स छ यहाँ ट्वेन्टी थ्री ट्वेन्टी थ्री छ त मतलब फर्स्ट स्टेपमै फर्स्ट स्टेपमै के हुन्छ भने फोर्टी सिक्स के भइदिन्छ आधी भइदिन्छ अनि त्यसपछि के हुन्छ भने त्यसपछि फेरि यो सेल चाहिँ चा चा चा। चा के हुन्छ भने फेरि दुईवटा डटर सेल प्रड्युस गर्छ जसमा चाहिँ क्रोमोजोमको सङ्ख्या के हुन्छ भने सेम हुन्छ त यो भनेको के हो मियोसिस सेल डिभिजन सेल छ हाम्रो बडी भित्र छ छ कि छैन त लोकेशन त भन्न सक्नु पर्यो हो कि होइन लोकेशन लोकेशन के छ माइट्रोसिस सेल डिभिजन हाम्रै बडीमा होइन तिम्रै बडीमा कहाँ हुन्छ एउटा कमन सेन्स युज गरौँ कि हाम्रो बडीमा माइट्रोसिस कहाँ भइरहेछ हातमा भइरहेछ खुट्टामा भइरहेछ हो कि होइन हामी जन्मिने बेलामा एकदम सानो थियौँ हो कि होइन पिजी नर्सरी एलकेजी वान टू थ्री फोरमा सानो थियौँ अहिले यत्रो ठुलो भयो कसरी होइन त माइटोसिस सेल डिभिजनको कारण चाहिँ के हुन्छ भने हामी मोटाउँछौँ पनि हामी दुब्लाउँछौँ पनि हाम्रो के हुन्छ हाइट बढ्छ हो कि होइन है, है, है? त यो माइटोसिस सेल डिभिजन हाम्रो पुरै बडीमा चाहिँ के हुन्छ भने माइटोसिस सेल डिभिजन हुन्छ हरेक अर्गनमा हरेक टिस्युमा हरेक के हुन्छ भने हरेक सिस्टममा चाहिँ के हुन्छ भने माइटोसिस सेल डिभिजन हुन्छ एक्सेप्ट एउटा चिज याद राख्ने है एक्सेप्ट ग्यामेट एक्सेप्ट ग्यामेट फर्मेसन अथवा ग्यामेट प्रोडक्सन मेलको स्पम र फिमेलको एक भन्दा बाहेक सबैमा चाहिँ के हुन्छ भने माइटोसिस सेल डिभिजन ठिक छ त्यो सोमेटिक सेल त्यसलाई हामी के भन्छौँ सोमेटिक सेल भेजिटेटिभ सेल होइन है, है? त्यो सबै पुरा बडी हाम्रो के छ सोमेटिक सेल हो एक्सेप्ट एक्सेप्ट ग्यामेट पुरुषको स्पम र महिलाको एग भन्दा बाहेक जहाँ पनि सेल डिभिजन हुन्छ त्यो चाहिँ कुन सेल डिभिजन हुन्छ माइटोसिस सेल डिभिजन त्यस्तै मियोसिसको लोकेसन के त मियोसिस हाम्रो बडीमा चाहिँ कहाँ हुन्छ चा त त मियोसिस चाहिँ के हुन्छ भने यसमा के एक्सेप्ट बनाएको थियो एसपेन्ट एग त्यस्तै मियोसिसमा चाहिँ के हुन्छ भने कहाँ मियोसिस हुन्छ हाम्रो बडीमा जुन यसको एक्सेप्सनल हो नि त्यही त्यहीर हो ग्यामेट फर्मेसन स्पम र एग त्यो दुईटा चाहिँ के छ भने मियोसिस सेल डिभिजन हुन्छ त्यो चाहिँ के हुन्छ भने ह्याप्लोइड सेलहरू हुन्छन् हाम्रो ग्यामेटको भित्र स्पम र एगको भित्र चाहिँ के हुन्छ भने ह्याप्लोइड है? सेल हुन्छ र मियोसिस सेल डिभिजनले त्यसलाई के गर्छ भने ह्याप्लोइड गर्ने हो त्यो ओके फङ्सन काम के छ त हेल्थ इन ग्रोथ अफ द बडी बडीलाई ग्रोथ गर्नमा मद्दत गर्छ ओन्ड हिलिङ कतै घाउ लाग्यो चोट लाग्यो स्किन गयो त्यसपछि केही दिनपछि हामी क्रिम स्रिम लगाउँछौँ औषधि खान्छौँ त्यसपछि के हुन्छ भने बिस्तारै हाम्रो स्किन आउँछ घाउ निको हुँदै जान्छ होइन त्यो निको गर्ने काम कसको हो माइटोसिस सेल डिभिजनको ओन्ड हिलिङ हेल्सिन अ सेक्सुअल रिप्रोडक्सन हो कि होइन जहाँ क्यामेट फर्मेसन होइन जहाँ चाहिँ बिउ होइन बिज भइरहेको छैन भने जस्तो कि रोजको प्लान्ट होइन हामी मामा घर गयौँ घर गयौँ कति बाटोघाटोमा हेऱ्यौँ राम्रो गुलाबको बोट रहेछ होइन त हामी के गर्छौँ है राम्रो गुलाबको बिरुवाको के गर्छौँ भने हाँगा चाहिँ के गर्छौँ भाँचेर ल्याउँछौँ र आफ्नो गार्डनमा के गर्छौँ हामी प्लान्ट गर्छौँ त्यस्तो रिप्रोडक्सनलाई हामी के भन्छौँ असेक्सुअल रिप्रोडक्सन जसमा चाहिँ ग्यामेट चाहिँदै चाहिँदैन हाँगा बिङ्गाबाट चाहिँ के गर्छौँ हामी जडाबाट चाहिँ के गर्छौँ भने प्लान्टेसन होइन नयाँ प्लान्ट यदि ग्रो गर्न सक्यो भने त्यस्तोलाई हामी के भन्छौँ असेक्सुअल रिप्रोडक्सन जुन चाहिँ के को कारण पोसिबल छ माइक्रोसिस सेल डिभिजनकै कारण छ त्यस्तै मियोसिसको फङ्सन के हो हेल्स इन ग्यामेट फर्मेसन ग्यामेट आए, हामी, है हामी ह्युमन बिङ्समा चाहिँ के काम गरिरहेछ ग्यामेट फर्मेसन स्पम र एक बनाउने काम कसको मियो है, हो मियोसिसको हेल्स इन सेक्सुअल रिप्रोडक्सन यहाँ सेक्सुअल रिप्रोडक्सन भनेको त्यो फिजिकल सेक्स हुन्छ कि हुँदैन त्योसँग रिलेसन यसको कुनै पनि रिलेसन छैन यो बायोलोजिकल टर्म भनेको सेक्सुअल रिप्रोडक्सन भनेको के हो जसमा मेल ग्यामेट र फिमेल ग्यामेट दुइटै फ्युज भएर एउटा जाइगर्ट बन्छ अनि त्यसपछि नयाँ प्लान्ट के हुन्छ भने ग्रो गर्छ त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ सेक्सुअल रिप्रोडक्सन जहाँ मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ चा। त्यहाँ चाहिँ के हुन्छ भने मियोसिस सेल डिभिजन चाहिँ हुन्छ चा। ओके छ त कोसन आउँछ मियोसिस सेल हेल्थ इन रिप्रोडक्सन गिभ रिजन मियोस इज हेल्स इन रिप्रोडक्सन गिभ रिजन त हामीले के लेख्न सक्नु सक्नु पर्यो बिकज थ्रु द मियोजन एन्ड एक्स आर फर्म द्याट्स वाइ म्युसन अर रिप्रोडक्सन अब हामी पढ्छौँ सेक्स डिटर्मिनेसन ओके सेक्स डिटर्मिनेसन सेक्स डिटर्मिनेसन हामी पढौँ त सबभन्दा पहिला सेक्स डिटर्मिनेसन त पहिला के हुनु हु? पर्यो कसको सेक्स डिटर्मिनेसन बाबा नयाँ बच्चाको सेक्स डिटर्मिनेसन कसरी हुन्छ त नयाँ जन्म हुने बच्चाको चाहिँ सेक्स डिटर्मिनेसन कसरी हुन्छ त मेल र फिमेल ग्यामेट त लिनु पऱ्यो हो कि होइन मेल र फिमेल ग्यामेट लिनु पर्यो त मेलको एउटा सेलमा मेलको एउटा सेलमा कतिवटा क्रोमोजोम हुन्छ फोर्टी सिक्सवटा जसमध्ये फोर्टी फोरवटा के हुन्छ अटोजोम अटोजोम भनेको यस्तो क्रोमोजोम जसले बडी बनाउँछ जसले ग्रोथमा डेभलपमेन्ट गर्छ जसले यो डिटर्माइन गर्छ कि बच्चाको नाक कस्तो हुन्छ आँखा कस्तो हुन्छ शरीर कस्तो हुन्छ कलर अफ द स्किन कस्तो हुन्छ हाइट कतिको हुन्छ हो कि होइन त यो भयो अटोजोम र सेक्स क्रोमोजोम चाहिँ के हुन्छ भने मेलमा दुइटा हुन्छ त हेर त फोर्टी फोर अनि दुईवटा क्रोमोजोम एक्स र वाइ फोर्टी फोर प्लस टू कति भयो फोर्टी सिक्स भएको भएन त यो के भयो फोर्टी फोरवटा अटोजोम दुइटा के हुने भयो सेक्स क्रोमोजोम त्यस्तै फिमेलमा पनि के हुन्छ भने फोर्टी सिक्सवटा टोटल क्रोमोजोम हुन्छ एउटा सेलमा एउटा सेलमा त्यसपछि चाहिँ के हुन्छ भने फोर्टी फोरवटा अटोजोम र दुइटा चाहिँ के हुन्छ भने सेक्स क्रोमोजोम अब के छ अब मेलले त के के गर्छ मेलले के गर्छ मेलले स्पम रिलिज गर्छ मेलले के रिलिज गर्छ स्पम <coughs> मेलको ग्यामेटको नाम के हो स्पम जुन चाहिँ कुन सेल प्रोसेस थ्रु जान्छ मियोसिस मियोसिस सेल डिभिजनबाट चाहिँ के हुन्छ भने भर्खर हामी के पढ्यौँ मियोसिसबाट के हुन्छ स्पर्म को फर्मेसन हुन्छ हो कि होइन र बाट चाहिँ के बन्छ भने एक बन्छ जुन चाहिँ सेम मियोसिस सेल डिविजन बाटै बन्छ मियोसिस ले कस्तो सेल डि रिप्रोड्युस गर्छ ह्याप्लोइड मियोसिस ले कस्तो सेल रिप्रोडक्सन रिप्रोड्युस गर्छ कस्तो सेल लाई के हुन्छ भने प्रोडक्शन गर्छ जेनेरेट गर्छ हेप्लोड हेप्लोइड मतलब के हो हाफ नम्बर अफ क्रोमोजोम त यसमा कतिवटा क्रोमोजोम छ यहाँ हेर 44 छ त 44 लाई पनि के गर्छ उसले आधी गर्छ आदि गर्नु भनेको के हो 22 वटा है एउटा एस्पममा एउटा एसपममा चाहिँ के गर्छ भने 44 को यसले के गर्दिन्छ आदि गर्यो मतलब 44 को आदि भयो 22 के भयो हाम्रो अटोजोम 22 के भयो अटोजोम किनभने मियोसिस सेल डिविजनले के गर्छ सेललाई ह्याप्लोइड बनाउँछ आदि क्रोमोजोमको सङ्ख्यालाई सिधै आदि गरिदिन्छ त अटोजोम चौवालिसवटा चो छ यसलाई आदि गर्यो भने कति हुन्छ बाइस र सेक्स क्रोमोजोमलाई पनि आदि गर्नु पर्यो त आदि भनेको के हो, हो।, हो एक्स र वाइ छ भने एउटामा एक्स आउँछ अर्कोमा वाइ मतलब के भयो चौवालिसवटालाई चो आदि आदि गर्छ त चौवालिसलाई आदि आदि गर्यो भने बाइस बाइस भयो अनि त्यसपछि एक्स र वाइमध्ये के हुन्छ भने एउटा एस एक्स जान्छ एउटा एस के हुन्छ भने वाइ जान्छ तर एउटा स्पर्मको सेलमा एउटै सेक्स क्रोमोजोम हुन्छ र बाइसवटा अटोजोम हुन्छ जहिले पनि ख्याल गर है मेलको एउटा स्पर्मको सेलमा बाइसवटा अटोजोम र सेक्स क्रोमोजोम एउटै हुन्छ या त एक्स होला या त वाइ होला या त एक्स छ भने वाइ हुँदैन या त वाइ छ भने एक्स हुँदैन त यो दुइटै थी के भयो भने प्रोबेबिलिटी छ यदि एकचोटि सिक्का यदि हामी टस गर्यौँ भने या त हेड आउला या त टेल आउला दुइटै एकैचोटि आउन सक्दैन है त के हुन्छ भने या त एक्स आउला या त वाइ आउला हो कि होइन यो छुट्टा छुट्टै भयो त्यस्तै फिमेलमा के छ सेम मेलकै जस्तो छ फोर्टी फोरवटा अटोजोम तर सेक्स क्रोमोजोम के छ भने मेलमा एक्स वाइ छ भने फिमेलमा के छ हुन्छ भने एक्स एक्स र एक बट एक पनि कुन कुन सेल डिभिजन थ्रु बन्छ मियोसिस त मियोसिसले के गर्छ सेललाई ह्याफलोइड बनाउँछ हाफ बनाउँछ हाफ बनायो भने 44 को आदि के हुन्छ 22 22 र एक्स र एक्स दुईटा सेक्स क्रोमोजोमलाई के गर्छ भने एक्स र एक्स सेपरेट एक बनाउँछ अब के छ भने अब हामी प्रोबेबिलिटीको कुरा गर्छौँ यहाँ चान्सको कुरा मानौ है ओके हैन मानौ मेलको स्पर्ममा हैन जति पनि स्पर्महरु सेल स्पर्म सेलहरु हुन्छन् एउटा सेलमा या त एक्स होला या त वाई फिमेलमा चाहिँ के हुन्छ भने हरेकमा एक्स हुन्छ त मानौँ होइन यसैलाई मैले तल लेखेँ मानौँ मेलको यो क्रोमोजोम होइन यो एक्स र फिमेलको यो एक्ससँग म्याट गर् होइन मेट गर्छ फ्युज गर्छ र फिमेलको यही चाहिँ के हुन्छ भने यही एक्सवाला यो फिमेलको अर्को एक्ससँग के हुनसक्छ भने फ्युज हुनसक्छ जे पनि हुनसक्छ नि होइन यो चाहिँ के हुनसक्छ योसँग पनि फ्युज हुनसक्छ यो चाहिँ के हुनसक्छ त्योसँग पनि फ्युज हुनसक्छ त्यस्तै मेलको अर्को स्पम चाहिँ के छ भने फिमेलको योसँग पनि के हुनसक्छ फ्युज हुनसक्छ भने फिमेलको मेलको यो वाइ चाहिँ के हुनसक्छ भने फिमेलको यो एक्ससँग पनि फ्युज हुन सक्ने सम्भावना चाहिँ छ चा, त अब के हुन्छ हेर त ट्वेन्टी टू ट्वेन्टी टू एक्स र एक्स हो कि होइन यहाँबाट के आयो ल भन त ट्वेन्टी टू ट्वेन्टी टू प्लस एक्स यहाँ के छ ट्वेन्टी टु ट्वेन्टी टू प्लस एक्स कति हुन्छ फोर्टी फोर प्लस एक्स एक्स भयो कि भएन यहाँबाट अनि होइन यो चाहिँ के छ भने यहाँबाट के आयो ट्वेन्टी टू ट्वेन्टी टू प्लस एक्स यहाँबाट चाहिँ के आयो ट्वेन्टी टू ट्वेन्टी टू प्लस एक्स के भयो फोर्टी फोर प्लस एक्स एक्स त्यस्तै यहाँबाट के हुन्छ भने ट्वेन्टी टू ट्वेन्टी टू प्लस अनि ट्वेन्टी टू ट्वेन्टी टू प्लस के भयो एक्स त के हुन्छ फोर्टी फोर प्लस एक्स यहाँबाट फेरि के हुन्छ भने ट्वेन्टी टू ट्वेन्टी टू प्लस ट्वेन्टी टू ट्वेन्टी टू प्लस एक्स कति भयो फोर्टी फोर प्लस एक्स वाइ त हेर त सबैमा फेरि फोर्टी सिक्सवटा क्रोमोजोम भयो कि भएन फोर्टी फोरवटा अटोजोम अनि दुईवटा सेक्स क्रोमोजोम मतलब जुनसुकै मेलको होइन मेल र फिमेलमा यदि फ्युजन भयो ए स्पम र ए को भने फोर्टी सिक्सवटा क्रोमोजोम टोटल बन्छ नै है तर के छ भने यहाँ के छ दुईटै एक्स छ फिमेलमा के छ दुईवटा एक्स हो सरी है यहाँ दुईवटा एक्स छ फिमेलमा पनि के छ दुईटा एक्स मतलब के भयो यो गर्ल हुन जान्छ हैन फिमेल के हो मदर के हो गर्ल हो त यो पनि के हुन्छ भने गर्ल यो पनि के हुन्छ बॉय है फादर फादरमा आएर मेलमा आएर त एक्स वाई छ कि छैन त जसको भित्र एक्स वाई हुन्छ त्यो के भइदिन्छ बोय भइदिन्छ त यहाँ के भयो दुईटा गर्ल दुईटा बॉय मतलब चान्सेस कति भयो 50 इज टु 50 मतलब 50% चाहिँ के छ भने बॉयज अनि फिफ्टी पर्सेन्ट चाहिँ के हुन्छ भने गर्ल्स क्वेसन आउँछ कहिले काहीँ हुन्छ कि कुनै मान्छेलाई छवटा छोरै छोरै भयो लगातार छोरै भयो सातौँचोटि उनीहरू चाहिँ बच्चा लिन प्रयास गरिरहेछन् उनीहरूको रहर छ कि छोरी भइदियोस् त के छोरी हुने सम्भावना छ छा कि छैन कतिजनाले भन्छ होइन उसलाई त छवटा छोरै छोरा भएको छ भने छोरी हुने जिनै छैन कि त्यस्तो हुँदैन हरेक टाइम प्रेग्नेन्सीको हरेक टाइममा चाहिँ के हुन्छ भने फिफ्टी पर्सेन्ट चान्स चाहिँ के हुन्छ भने छोराको हुन्छ भने फिफ्टी पर्सेन्ट चान्स चाहिँ के हुन्छ भने छोरीको पनि चाहिँ हुन्छ अब चाहिँ हामी के पढौँ क्रोमोजोम डिएनए र आरएनएतिर लागौँ है त कुरा गरौँ क्रोमोजोम डिएनए र आरएनए को त क्रोमोजोमको सबभन्दा पहिला क्रोमोजोम डिएनए आरएनए क्रोमोजोम डिएनए आरएनए को तपाईँहरूलाई के हुनु पऱ्यो भने डायग्राम एकदम ध्यान दिएर होइन डायग्राम चाहिँ एकदमै स्मरण चाहिँ हुनु पर्यो है त क्रोमोजोमको डायग्राम कस्तो छ कस्तो छ दुईवटा हातमाथि दुईटा खुट्टा तल दुईटा आर्म्स माथि दुईटा माम्स तल छ त्यस्तो चाहिँ के छ भने डायग्राम छ के को क्रोमोजोमको त्यस्तै डिएनए को के छ भने डबल हैन यस्तो भर्याङ जहाँ चाहिँ के छ भने दुईटै साइड समात्ने खाले छ है डबल ह्यारिक्स जसलाई हामी भन्छौ त्यस्तो स्ट्रक्चर के को रहेको छ भने डिएनएको रहेको छ भने आरएनए को स्ट्रक्चर के छ भने एउटै साइड समात्ने खाले चाहिँ एउटै साइडमा समात्ने खाले चाहिँ भर्याङ जस्तो चाहिँ के रहेको छ भने डिएनए को रहेको छ त डायग्राम पहिला हामीले माइन्ड मेकअप चाहिँ गर्नु पर्यो त्यसपछि आउ कम्पोजिसन को हैन क्रोमोजोम चाहिँ के के ले बनेको छ त त क्रोमोजोम चाहिँ के के ले बनेको हुन्छ भने न्यूक्लिक एसिड एन्ड प्रोटीन कम्पोजिसन न्यूक्लिक एसिड एन्ड प्रोटीन त्यस्तै यो चाहिँ के छ भने आर्म्स रहेको छ बीचकोलाई के भन्छौ हामी सेन्ट्रोमियर र यस्तो भित्रको चीजलाई हामी के भन्छौँ क्रोमेटिडर डिएनए यस द क्रोम्याटिज अब डिएनएमा हो त डिएनए र आरएनए डिएनए र आरएनए मा के हुन्छ भने के केले बनेको छ त तिनवटा कम्पोजिसन दुइटैको के हुन्छ भने सेम सेम हुन्छ जस्तै कि एडी नाइन र साइटोसाइन पहिलो हैन एडी हैन होइन एडी र साइटोसाइन यसको पनि माथिको तिनवटा एडी नाइन ग्वा र साइटोसाइन बस फरक के हुन्छ भने एउटा कम्पोजिसन चाहिँ फरक हुन्छ डीएनए मा चाहिँ के हुन्छ भने थाइमाइन हुन्छ भने आरएनएमा चाहिँ के हुन्छ भने युरेरासिल्स हुन्छ है त यसलाई कसरी कण्ठ गर्ने आदित्य गुरुङले साइकल ठोक्यो हो कि होइन एडिनाइन गो नाइन साइड साइन थाइमानले कसरी याद राख्ने आदित्य गुरुङले साइकल ठोक्यो त्यसपछि आरएनए को कसरी याद राख्ने आदित्य गुरुङले साइकल सम्म त ठिक छ यसको ऊ छ त यो यहाँ चाहिँ के हुन्छ भने उडायो डिएनएमा चाहिँ के हुन्छ भने दुईवटा होइन दुई दुईवटा हेलिक्स डबल हेलिक्स भएको भर्याङमा के गर्यो उसले साइकल ठोकिदियो एउटा हेलिक्स भएको भल्याङबाट के गर्यो भने उसले साइकल उडाइदियो यसरी चाहिँ कन्ट गर्ने अथवा तपाईँहरूलाई जसरी राम्रो लाग्छ त्यसरी आफ्नै मेमोरी टिप्स चाहिँ कृपया गरेर बनाउनुहोस् किनभने यो पढाइ भनेको क्लासको जस्तो पढाइ होइन हामीले फाइल अपलोड गर्ने पढाइ हो सकेसम्म फाइललाई दिमागमा लङ टर्म होइन अपलोड कसरी गर्ने मेमोराइज कसरी गर्ने त्यतातिर चाहिँ हामीले बढीभन्दा बढी फोकस गर्नु छ अब यो एक महिना इक्जामको है अब आउ फर्ममा त क्रोमोजोमको कुनै फुल फर्म छैन तर डिएनए को चाहिँ के छ चा, फुल फर्म डीअक्सी राइबो न्यूक्लिक एसिड छ भने आरएनए को के छ भने राइबो न्यूक्लिक एसिड लोकेशन लोकेशन कहाँ हुन्छ हैन हाम्रो बडीमा पनि क्रोमोजोम छ डीएनए छ आरएनए छ त डीएनए आरएनए क्रोमोजोमको लोकेशन के हो क्रोमोजोम प्राय चाहिँ के हुन्छ भने इनसाइड द न्यूक्लियस त्यस्तै डीएनए पनि के हुन्छ भने इनसाइड द न्यूक्लियस आरएनए चाहिँ के हुन्छ भने आउटसाइड अफ द न्युक्लियस न्युक्लियसको भित्र आरएनए बिल्कुलै हुँदैन त कहाँ हुन्छ इन द साइड प्लाजमा अर आउटसाइड अफ द न्युक्लियस भयो कुनै अब यी प... तिनटै चीज हाम्रो बडीमा छ त तिनटैको त कम्पोजिसन त थाहा हुनु पऱ्यो हो कि हैन के केले बनेको छ कहाँ छ हो कि हैन त्यसको लोकेशन के हो हो कि हैन त्यसको डायग्राम पिक्चर कस्तो हुन्छ अब चाहिँ हामी आऊ त्यसको फङ्सनतिर त क्रोमोजोमको फंक्शन चाहिँ के छ भने है मेन फंक्शन इनहरिटेन्स अफ प्यारेन्टल क्यारेक्टर इन्टु अफ स्प्रिङ बाउको क्यारेक्टरिस्टिक्स मम्मी र बुवाको क्यारेक्टरिस्टिक्स अफ स्प्रिङमा ट्रान्सफर गर्ने मुख्य मुख्य यदि फन्डामेन्टल युनिट कुन छ भने क्रोमोजोम है र सेम सेम फङ्सन चाहिँ के रहेको छ भने डिएनए को पनि त्यही काम हो भने आरएनए को काम चाहिँ के छ भने सिन्थेसाइज अफ प्रोटिन प्रोटिन सिन्थेसिस गर्छ प्रोटिन बनाउँछ है शरीरमा प्रोटिन बनाउँछ सेल बनाउने है सेल बनाउन सेल बनाउनमा चाहिँ के गर्छ भने मद्दत गर्छ अब हेर क्रोमोजोमको टाइप्स छैन डिएनए को पनि सबै टाइप्स छैन आरएनए को टाइप्स चाहिँ हाम्रो सिलेबसमा इन्क्लुडेड छ त आरएनए को टाइप्स तीनवटा हुन्छ एमआरएनए टीआरएनए एन्ड आरआरएनए यसको सबैको फुल फर्म एक प्रकारले आरएनए को त थाहै छ एम भनेको के हो मेसेज मेसेन्जर मेसेन्जर आरएनए ट्रान्सफर आरएनए र राइबोसोम आरएनए ठीक छ त एमआरएनए को मेन फंक्शन के छ मेसेज पठाउँछ फ्रम टु राइबोसोम प्रोटीन प्रोटिन को लागि है त्यसपछि टिआरएनए को मेन काम के छ भने ट्रान्सफर ट्रान्सफर के ट्रान्सफर गर्छ एमिनो एसिड टु राइबोसोम एन एमिनो एसिड कहाँ पठाउँछ भने राइबोजोममा पठाउँछ भने आरआरएनए को भनेको के हो मेक्सअप राइबोसोम राइबोसोम बनाउँछ के को साथसाथ प्रोटिनको साथसाथ चाहिँ के हुन्छ भने आरआरएनए ले चाहिँ राइबोसोम चाहिँ बनाउँछ अब हामी लगाउँ मेंडल फर्स्ट ल र सेकेन्ड ल तिर अब हामी कुरा मेंडल ल को बारेमा त डिफिनिसन डिफिनिसन भन्दा पहिला हामी मेंडल ल हैन कति प्रकारका छन् त दुईटा टाइप हुनलाई त तिन टाइपको छ तर हाम्रो सिलेबसमा के छ भने थर्ड ल इन्क्लुड गरेको रहन छ त मेन्डल ल मेन्डल दुईटा ल हामी पढ्छौँ मेन्डल फर्स्ट ल एन्ड सेकेन्ड ल मेन्डल फर्स्ट लमा चाहिँ के छ भने होइन मेन्डल फर्स्ट लमा चाहिँ के गर्छौँ हामी फ्युज गराउँछौँ क्रस गराउँछौँ दुईटा प्योर कन्ट्रास्टिङ क्यारेक्टर कन्ट्रास्टिङ क्यारेक्टर मतलब के भयो भने अपोजिट क्यारेक्टर कन्ट्रास्टिङ मतलब के भयो एकअर्काको अपोजिट त म एकदम इजी इक्जाम्पल लिएर तपाईँहरू समक्ष चाहिँ उपस्थित भएको छु प्योर टल एन्ड प्योर ड्वार्फ मतलब एकदम टल एउटा डोमिनेन्ट क्यारेक्टर भयो भने एउटा प्योर ड्वार्फ चाहिँ के भयो भने रिसेसिभ क्यारेक्टर भयो त के गरौँ प्योर टल होइन प्योर टल लेखौँ प्योर ड्वार्फ त प्यारेन्ट्स के भयो भने प्यारेन्ट्स के भयो प्योर टल एन्ड प्योर ड्वार्फ त हामीहरूको कहानी चाहिँ यहाँबाट सुरु गरौँ है त हेर प्योर टलमा चाहिँ के हुन्छ भने जुन पनि क्यारेक्टरिस्टिक्स बोकेको होइन जिन चाहिँ के हुन्छ भने पियरमा हुन्छ या या है ट्रेड्समा हुन्छन् पियर त यहाँ के छ भने प्योर टल डोमिनेट क्यारेक्टर भएको हुनाले हामी अल्फाबेट होइन क्यापिटल अल्फाबेटमा लेख्छौँ भने क्यापिटल लेटरमा लेख्छौँ भने रिसिसिभ क्यारेक्टर चाहिँ के हुन्छ भने जुन क्यापिटलकै अपोजिट होइन चाहिँ स्मल अल्फाबेटमा चाहिँ लेख्छौँ हामी त ग्याबेट फर्मेसन भयो त्यही दुईवटा जिन चाहिँ के हुन्छ भने सेपरेट सेपरेट राखिदिने त्यसैलाई के गर्ने हो भने सेपरेट सेपरेट चाहिँ हामी राख्दिउँ अब चाहिँ के गरौँ भने एउटा र अर्कोमा क्रस गराउने हो एउटा र एउटामा क्रस गराउने होइन एउटा र अर्कोमा चाहिँ के हुन्छ भने क्रस गर्छ त अब हेर यसको टी यसको टी मानौँ होइन यसको अर्कोको चाहिँ है एउटाको यो क्यापिटल टी प्योर ड्वार्फको चाहिँ के भन्छ भने एउटा स्मल स्मल्टीसँग क्रस गऱ्यो भने के होला त्यस्तै यही कैपिटल टी प्योर ड्वार्फ को अर्क टी संग क्रस भो ठीक ले लेको को दुटी में के करसई टी संग क्रस कर इसलिए अर्क को सरी अर्क स्मल टी संग क्रसिंग गयो यहाँ बड़े के आयो कैपिटल टी उत के आयो स्म टी हाई सब में के कैपिटल टी स्मल टी कैपिटल टे a small t अब फेनोटाइपिक नेम लेखौँ फेनोटाइप भनेको के हो फिजिकल एपियरेन्स त हामी हेर्दा खेरि यहाँ के छ भने क्यापिटल टी क्या र स्मल टी छ त क्यापिटल टी ले के गर्छ भने स्मल लाई लुकाइदिन्छ स्मल लाई एक्सप्रेस गर्न दिदैन उसको आफ्नो लाई उले देखाउन दिदैन आफू देखा पर्छ जहाँ पनि के हुन्छ भने क्यापिटल लेटर चाहिँ के हुन्छ क्यापिटल अल्फाबेट चाहिँ के हुन्छ भने आफू चाहिँ देखा पर्छ है हैन रिटर्मिनेन्ट क्यारेक्टरिस्टिक्स चाहिँ देखा पर्छ रिसेसिभ क्यारेक्टरिस्टिक्स चाहिँ के हुन्छ भने हिडन हुन्छ हाइड गरिन्छ है टल कि डर फिजिकल फिजिकल फेनोटाइपिक नेम मतलब फिजिकल मोर्पोलोजी फेनोटाइपिक नेम मतलब के भयो फिजिकल एपियरेन्स होइन आँखाले हेर्दाखेरि चाहिँ के हुन्छ हाम्रो फेनोटाइपिक नेम यसको <फेक> के हुन्छ फेनोटाइपिक नेम चाहिँ के हुन्छ फेनोटाइपिक नेम चाहिँ के हुन्छ टल फेनोटाइपिक नेम के हुन्छ टल किनभने ड्वारको क्यारेक्टरिस्टिक देख्न दिँदैन है त आँखाले हेर्दाखेरि या त टल होला या त ड्वार्फ होला है त यो के हुन्छ टल किनभने ड्वार्फको क्यारेक्टरिस्टिक्स डोमिनेट क्यारेक्टरले हाइड गर्दिन्छ टल भयो यो चाहिँ के भइदिन्छ टल यो पनि के भइदिन्छ टल यो पनि के भइदिन्छ टल त फेनोटाइपिक मतलब के भयो आँखाले हेर्ने त्यसको जी निकालेर हेर्ने हैन है त आँखाले हेर्यो भने के हुन्छ टल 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 त फेनोटाइपिक रेसियो के हुन्छ 100% टल हामी एउटा इक्जाम्पल ल्याएको छौँ टल र ड्राफ्टको तिम्रो इक्जाममा चाहिँ राउन्ड एन्ड रिङ्कल्ड सक्छ व्हाइट एन्ड ब्ल्याक आउन सक्छ है त यो के भयो फेनोटाइपिक रेसियो हन्ड्रेड पर्सेन्ट टल किनभने सबै टल छ अब जेनोटाइपिक नेममा हो <स्याँग> एउटा ख्याल गर्ने जेनोटाइपिक नेममा जे पनि तिमीले के थप्नु पऱ्यो या त प्योर या त हाइब्रिड थप्नै पर्छ यदि जेनोटाइपिक रेसियो यदि लेख्न गइरहेछौ भने त्यहाँ चाहिँ के गर्नु पऱ्यो या त प्योर थप्ने या त हाइब्रिड अब हेर जेनोटाइपिक र फेनोटाइपिक नेम सेम सेम हुन्छ एउटा कुरा अरु अरू ख्याल गर फेनोटाइपिक फेनोटाइपिक नेम र जेनोटाइपिक नेम चाहिँ के हुन्छ भने सेम सेम हुन्छ भन्नुको तात्पर्य के छ आँखाले हेर्दाखेरि त्यो टल हो त जेनोटाइपिक पनि के हुन्छ बाबु टलै हुन्छ तर कस्तो खाले टल तिमीले भन्न सक्नु पर्यो आइदर प्योर ओर हाइब्रिड यो चाहिँ कहाँ लाग्छ यो प्योर र हाइब्रिड कहाँ लाग्छ भने जेनोटाइपिक मा लाग्ने हो जेनोटाइपिकमा प्योर वा हा प्योर वा हाइब्रिड लाग्छ त जेनोटाइपिक नेम हेर फेनोटाइपिक के छ टल छ टल त टलै हुन्छ तर कस्तो खाले टल छ इज इट प्योर टल प्योर टल छ प्योर भनेको दुइटै अल्फाबेट सेम हुनु दुइटै जीन सेम हुनु त दुइटै सेम छ चा? छैन दुइटै के छ भने एउटा क्यापिटल छ एउटा स्मल छ त के भयो हाम्रो हाइब्रिड हाइब्रिड के हुन्छ हाइब्रिड टल है म सर्टकटमा लेख्छु यो पनि के हो हाइब्रिड टल यो पनि के हो हाइब्रिड टल यो पनि के हो हाइब्रिड टल सबै हाइब्रिड टल भयो हामी के लेख्छौँ हन्ड्रेड पर्सेन्ट हाइब्रिड टल यसको जेनोटाइप के भयो हाइब्रिड टल त ध्यान दिनुपर्ने कुरा के छ भने जेनोटाइपिक नेम फेनोटाइपिक नेम जे छ नि त्यही जेनोटाइपिक नेम हुन्छ बस तिमीले के गरिदिनु पऱ्यो भने होइन जेनोटाइपिकमा अगाडि चाहिँ के थपिदिनु पऱ्यो इज इट प्योर अर हाइब्रिड अब अब के गरौँ <coughs> सेकेन्ड ल फर्स्ट लमा के हुन्छ भने दुईटै प्योर कन्ट्रास्टिङ क्यारेक्टरलाई के गरिन्छ भने क्रसिङ गराइन्छ भने सेकेन्ड लमा चाहिँ के हुन्छ भने दुईवटा हाइब्रिडको बिचमा जस्तो कि यहाँ हेर फर्स्ट जेनेरेसन यो आयो होइन फर्स्ट जेनेरेसन यो अब यो लेख्न चाहिँ कहिले नबिर्सिनु प्यारेन्ट्स ग्यामेट फर्टिलाइजेसन एफ जेनेरेसन र फेनोटाइपिक नेम रेसियो नेम र जेनोटाइपिक नेम र रेसियो अब के गरौँ सेकेन्ड लमा के गरेछ भने यो जुन दुईवटा हाइब्रिड अप्टेन भएको छ नि त्यही दुईवटा हाइब्रिडको ब्रिजमा चाहिँ के गराउन खोजिरहेछ भने क्रसिङ गराउन खोजिरहेछ त हेरौँ है यो सबै होइन अब के छ यो एफओन जेनेरेसन भयो त हामी के लेख्छौँ एफओन जेनेरेसन यो के भयो यो के भयो ग्यामेट यो के भयो ग्यामेट है यहाँबाट सिधा सिधा हेर्ने त ग्यामेट होइन क्यापिटल टी टिएस टी हाइब्रिडमा छ र यहाँ पनि क्यापिटल टी टिएस टी छ दुइटै सेम गरौँ ग्यामेट त्यसको सेपरेट गरौँ क्यापिटल टी टिएस टी भयो अब हेर अब के हुन्छ भने यसको क्यापिटल टी यस योसँग क्रस हुन्छ अर्कोसँग र यसको फेरि यो क्यापिटल टी के हुन्छ भने यसको अर्कोसँग क्रसिङ गर्यो त यसको काम खतम यसले दुइटै के अरे दुइटै जिन्सँग के गर्यो भने क्रसिङ गरिसक्यो अब यसको पालो यसले पनि पहिलोसँग गर्छ अनि यसले पनि के गर्छ भने अर्को जिन्सँग चाहिँ के गर्यो भने क्रसिङ गर्यो अब ध्यान दिएर हेरौँ कि यहाँ होइन यहाँ चाहिँ के आउने भए यहाँबाट क्यापिटल टी त्यहाँबाट क्यापिटल टी क्यापिटल टी क्यापिटल टी यहाँबाट के आउने भयो क्यापिटल टी उताबाट के आउने भयो स्मल टी यताबाट के आउने भयो हैन यताबाट के आउने भयो यहाँ तबाट क्यापिटल टी त सुरुमा प्रायःजसो डोमिनेन्ट क्यारेक्टर लेखिन्छ है यहाँबाट स्मल टी यताबाट पनि स्मल टी यताबाट पनि स्मल टी अब फेनोटाइपिक नेम सिधा सिधा हेरौ है फेनोटाइपिक नेम अब हेर दुईटै क्यापिटल टी छ त टल हुन्छ टलमा पनि होइन के हुन्छ फेनोटाइपिक ने मतलब आँखाले हेर्नु छ हामीलाई है यहाँ प्योर र हाइब्रिड लगाउनु छैन त्यो जेनोटाइपिकमा लगाउने फेनोटाइपिक मतलब फिजिकल एपियरेन्स त हामी हेरौँ क्यापिटल टी क्यापिटल टी के भए टल यो पनि के भयो क्यापिटल टी स्मल टी त यहाँको जस्तो यहाँको जस्तो के हुन्छ भने क्यापिटल टीले स्मल्टीलाई देखा पर्न दिँदैन त यहाँ पनि के हुन्छ भने टल यो पनि के भयो टल यहाँ के छ स्मल के स्मल के टल त छँदै छैन क्यापिटल टी त छँदै छैन के छ ड्वार्फ दुइटै टी भयो भने क्यापिटल टी भए पो क्यापिटल टी देखा पर्छ नि क्यापिटल टी छैन त यहाँ के लेख्ने हो हामीले डार्फ फेनोटाइपिक रेसियो पहिला डोमिनेन्ट क्यारेक्टर प्रायः जस्तो लेखिन्छ है त फेनोटाइपिक रेसियोमा हेर त कतिवटा टल छ तिनवटा त हामी के लेख्छौँ थ्री इज टू एउटा ड्वार्फ त थ्री इज टू वान सुरुमा डोमिनेन्ट क्यारेक्टर लेख्ने अब जेनोटाइपिक रेसियोमा आऊ मैले के भनेको थिएँ फेनोटाइपिक नेम नै ने जेनोटाइपिक नेम हो तर त्यसमा प्योर अथवा हाइब्रिड थप दिनु पर्यो त यो हेर टल त टलै हो टल त टलै हो तर कुन खाले टल हो दुइटै सेम छ प्योर टल हो यसमा मिक्स छैन त यो चाहिँ के हुन्छ भने प्योर टल यो के छ टल त टलै हो टल त यो पनि टलै हो कि होइन जेनोटाइपिक पनि यो टलै हो तर कुन टाइप अफ टल क्यापिटल टी स्मल टी दुइटै छ त हामी के लेख्छौ हाइब्रिड ट यो पनि के हुन्छ हाइब्रिड ट यो के हुन्छ भने प्योर ड्वार्फ प्योर ड्वार्फ त डार्फै हो तर कस्तो ड्वार्फ प्योर प्योर ड्वार्फ के हुन्छ प्योर ड्वार्फ जेनोट जेनोटाइपिक रेसियो लेखौँ प्योर टल वटा छ एउटा हाइब्रिड टल वटा छ दुईटा प्योर ड्वार्फ कति वटा छ एउटा यसैलाई के भनिन्छ भने मेन्डल ल एन्ड मेन्डल ल मेन्डल फर्स्ट ल एफ वान जेनेरेसन मेन्डल सेकेन्ड ल एफ वानबाट एफ टू जेनरेसन चाहिँ पायो हामी जसको फेनोटाइपिक रेसियो के हुन्छ भने थ्री इज टू वान र जेनोटाइपिक रेसियो वान इज टू टू इज टू वान अब क्वेसन आउँछ वाइ द मेन्डल फर्स्ट ल इज कल एज ल अफ डोमिनेन्स मेन्डल पहिलो ललाई किन ल अफ डोमिनेन्स भनिन्छ किनभने मेन्डल फर्स्ट लको होइन मेन्डल फर्स्ट ल होइन दुईटा जति बेला दुइटा कन्ट्रास्टिङ क्यारेक्टरिस्टिक्स क्रस गराइन्छ त्यति बेला चाहिँ जुन एफ वन जेनेरेसन आउँछ त्यसमा डोमिनेन्ट क्यारेक्टर मात्र देखा पर्छ किनभने यहाँ हेर त सबै टल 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 छ कि छैन चारवटै टल छ त्यही भएर फर्स्ट ललाई चाहिँ के भनिन्छ भने ल अफ डोमिनेन्स वाइ बिकज अल द अफ स्प्रिङ्स इन द एफओन जेनेरेसन आर अफ हेभिङ डोमिनेन्ट क्यारेक्टर त्यसमा सबै डोमिनेन्टी क्यारेक्टरिस्टिक्सलाई देखा पर्न भएको हुनाले हुन गएको हुनाले है के हुन्छ भने त्यसलाई ल अफ डोमिनेन्स भनिन्छ भने मेन्डल सेकेन्ड ललाई ल अफ प्युरिटी किन भनिन्छ किनभने एफ टु जेनेरेसनमा मेन्डल सेकेन्ड ल अनुसार जति बेला दुईवटा हाइब्रिडको बिचमा क्रस गराइन्छ त्यति बेला हामी प्योर प्योर डोमिनेन्ट र प्योर रिसिसिभ क्यारेक्टरिस्टिक्स आउन सक्ने सम्भावना भएको हुनाले जस्तो कि यहाँ आएर यहाँ प्योर टल आउन सक्छ कि सक्दैन जस्तो कि त्यसको हजुरबाउमा गुण थियो यसको भाउ त यो भयो यसको भाउ फेरि यो छ हो कि होइन होइन हजुर बाउको गुण पनि के हुनसक्छ भने नाति नातिनीमा चाहिँ हेर्न ना? मिल्छ भन्नुको तात्पर्य के हो भने सेकेन्ड जेनेरेसनमा एफ टू जेनरेसनमा हामी प्योर कन्ट्रास्टिङ क्यारेक्टरिस्टेक्स अप्टेन गर्न सक्छौँ भन्ने होइन यहाँ चाहिँ के छ भने सम्भावना भएको हुनाले यसलाई हामी के भन्छौँ भने त्यसैले यसलाई ल ला अप्युरिटी पनि भनिन्छ अब हामी जेनेटिक टेक्नोलोजीतिर लागौँ है त अब हामी कुरा गरौँ आर्टिफिसियल इन्सेमिनेसन र इन्भाइट्रो फर्टिलाइजेसनको त सबभन्दा पहिलो कुरो दुइटैको त फुल फर्म हामीलाई थाहा हुनु पर्यो एआई भनेको के हो आर्टिफिसियल इन्सेमिनेसन आइबिएफ भनेको इन्भाइट्रो फर्टिलाइजेसन है म होइन यो चाहिँ के भयो फर्म ग्यामेट कलेक्सन आर्टिफिसियल इन्सेमिनेसनमा कुन ग्यामेट कलेक्टेड हुन्छ त एस मात्र कलेक्टेड हुन्छ है एक कलेक्टेड हुँदैन है मेलको एस मात्रै के हुन्छ भने कलेक्टेड हुन्छ भने चा आइबिएफमा चाहिँ के हुन्छ भने मेल र फिमेल दुइटैको ग्यामेट चाहिँ के हुन्छ भने कलेक्ट गरिन्छ है त ल्याबमा कन्डिसन मेल एआई एआई प्रायः जस्तो कस्तो कन्डिसनमा हुन्छ त जति बेला मेलको एस काउन्ट कम हुन्छ एसपम सेल चाहिँ के हुन्छ भने फ्युज गर्ने होइन सक्षम यदि हुँदैन है अनएबल टु फ्युज होइन यदि अनएबल टु फ्युज होइन एगसँग फ्युज हुन हुनसक्ने होइन फ्युज हुन हुन सक्ने चाहिँ सम्भावना कम हुन्छ भने त्यति बेला एआई हुन्छ भने आइबिएफ कति बेला हुन्छ जति बेला फिमेलको फिमेलको एक चाहिँ मेलको स्पमसँग फ्युज गर्न सक्दैन अथवा फ्युज गर्ने सम्भावना कम हुन्छ वा मेल र फिमेल दुइटैको ग्यामेट चाहिँ यदि कमजोर छ भने त्यति बेला आइबिएफ चाहिँ गरिन्छ है त फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट कहाँ हुन्छ त एआईमा चाहिँ के हुन्छ भने मेल ग्यामेट र फिमेल ग्यामेट चाहिँ के हुन्छ भने कहाँ फ्युज हुन्छ महिलाको रिप्रोडक्टिभ पार्टमा फिमेलको रिप्रोडक्टिभ पार्टमा चाहिँ के हुन्छ भने फ्युजन अफ मेल ग्यामेट एन्ड फिमेल ग्यामेट अकर तर आइबिएफ चाहिँ के हुन्छ भने मेल ग्यामेट र फिमेल ग्यामेट के हुन्छ भने आउटसाइड अफ द फिमेल बडी फिमेलको भन्दा बाहिर चाहिँ के हुन्छ भने फ्युज हुन्छ है ल्याबमा टेस्ट ट्युबमा फ्युज हुन्छ आइबिएफमा के गरिन्छ भने स्पम इन्जेक्ट गरिन्छ आइबिएफमा चाहिँ के हुन्छ भने स्पमलाई कलेक्ट गरेर महिलाको रिप्रोडक्टिभ फिमेल रिप्रोडक्टिभ पार्ट्समा ओभरीमा फ्यापिन ट्युबसम्म पुग्ने गरी चाहिँ के गरिन्छ भने म्यानुअली इन्जेक्ट गरिन्छ भने आइबिएफमा चाहिँ के गरिन्छ भने मेल र फिमेल स्पमलाई फ्युज गरेर इम्ब्रोय डेभलपमेन्ट गर्छन् होइन रिक्वायर्ड एमाउन्ट अफ सप्लाई होइन हर्मोनहरू रि सप्लाई गरेर के गर्छ भने त्यसलाई इम्ब्रोय डेभलप गर्छन् त्यो इम्ब्रोय चाहिँ के गरिन्छ भने फिमेलको रिप्रोडक्टिभ पार्टमा प्लेसमेन्ट गरिन्छ त यसमा चाहिँ के हुन्छ भने एपम इन्जेक्ट गरिन्छ भने यसमा चाहिँ के हुन्छ भने एम्ब्रोय प्लेसमेन्ट गरिन्छ कहिले काहीँ इक्जाममा हुन्छ अथवा सोध्न सक्ने सम्भावित सम्भावित क्वेसन मोस्ट प्रोबेबल क्वेसन चाहिँ के छ भने आइबिएफ गर्नलाई स्टेप्सहरू के के हुनसक्छ त के के स्टेप्स लेख्ने पहिलोमा बोथ मेल एन्ड फिमेल ग्यामेट्स आर कलेक्टेड फर्स्ट अफ अल मेल ग्यामेट्स आर कलेक्टेड देन फिमेल ग्यामेट्स आर कलेक्टेड त्यसपछि के गरिन्छ त्यसलाई फ्युज बनाइन्छ होइन फ्युज गरिन्छ इम्ब्रोय डेभलपमेन्ट गरिन्छ र त्यो इम्ब्रोय केही दिन चाहिँ ल्याबमा राखेर चाहिँ के गरिन्छन् भने त्यसपछि फिमेलको रिप्रोडक्टिभ पार्ट्समा चाहिँ रि के अरे रिप्लेसमेन्ट गरिन्छ प्लेसमेन्ट गरिन्छ यो हाम्रो के भयो भने महारिभिजन अफ हेरिडिटी च्याप्टर है अब नेक्स्ट भिडियोमा तपाईँहरू समक्ष म चाहिँ लङ क्वेसनको सल्युसनहरू चाहिँ लिएर आउने आउने नै छु यदि यो भिडियोबाट तपाईँहरूलाई केही सहयोग पुग्न गएको छ र अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस् ताकि म पनि मोटिभेटेड भइराखौँ र रा तपाईँहरू समक्ष एसइईको साइन्सको सकेसम्म चाँडैभन्दा चाँडै र राम्रोभन्दा राम्रो भिडियोहरू लिएर उपस्थित हुने एउटा मोटिवेशन दिनको को लगी सब्सक्राइब कर हस् धन्यवाद